सम्पूर्ण छायांकन युरोपमा हुन लागेको फिल्म लिली बिलीले नयाँ मोड लिएको छ। 2 महिना पहिले जसो काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच निर्देशक मिलन चाम्सले यो फिल्म निर्माणको घोषणा गरे, जहाँ प्रेम गीत हिरो प्रदीप खड्का लीड रोलमा रहने र उनले लिएको पारिश्रमिकको कुरा अनि बडीगार्डको चर्चाले लामै समय सिनेनगरी गर्मायो। उक्त समयमा प्रदीपसँग 2 नव अभिनेत्री रेबिका गुरुङ र जसिता गुरुङले रोमान्स गर्ने घोषणा गरिएको थियो। अब भने फिल्ममा रेबिका नरहने पक्का पक्की भएको छ। फिल्मबाट रेबिका आउट हुँदा अभिनेत्री प्रियङ्का कार्की इन भएकी छिन्। प्रियङ्का यसै पनि निर्देशक चाम्सकी प्रिय पात्रमा गनिन्छिन्। लन्डनको लागि बार-बार भिसा आवेदन हुँदा रेबिकालाई ब्रिटिस एम्बेसीले रिजेक्ट गर्यो। कालान्तरमा पछिल्लो पुस्ताका लोकप्रिय अभिनेता प्रदीपसँग अनस्क्रिन रोमान्स गर्ने उनको सपना अधुरो रह्यो। निर्माण टिमले रेबिका अस्वस्थ रहेको कारण पनि देखाएको छ। फिल्म ह्याप्पी डेजको प्रिमियरको लागि चाम्ससँगै अभिनेता प्रदीप खड्का, प्रियङ्का कार्की, वितरक गोविन्द शाही यतिबेला लन्डनमा नै छन्। रेबिका लन्डन पुग्ने सम्भावना नरहेपछि चाम्सले प्रियङ्का अनुबन्ध गरेका हुन्। विश्वस्त स्रोत बोल्छ, तर हामीसँगको कुराकानीमा भने चाम्सले प्रियङ्का मात्र नभई जो पनि हुन सक्ने सम्भावना छ मात्र बोले। अर्की नव अभिनेत्री जसिता गुरुङ भने पहिलेदेखि नै लन्डन बस्दै आएकी छिन्। प्रदीप खड्का चक्लेटी फेस भएका अभिनेतामा पर्छन्। स्केप डेब्यू हिरोले पहिलो फिल्मबाट सफलता नपाए पनि दोस्रो फिल्म प्रेम गीतबाट वाही वाही भेटे। प्रेम गीत सिक्वेलले राम्रो बिजनेस गर्यो। यति बेला उनको फ्यान फलोइङ वात्तै बढेको छ। उनलाई पछिल्लो पुस्ताका धेरै हिरोइनहरूसँग जोडी सुहाउने चर्चा चल्छ। प्रेम गीतमा पूजा शर्मासँग जोडी बाँध्दा फिल्म हिट भए पनि जोडी फिट नभएको चर्चा चल्यो। धेरैले आलोचना पनि गरे, कतिले त दिदीभाइको ट्याग पनि भिराए। यो पटक पनि यदि रेबिकाको स्थान लिएकी प्रियङ्काकै अपोजिटमा प्रदीप रहे भने यो प्रकारको कमेन्ट पुनः दोहोरिनेमा शङ्का छैन। कुरा अहिले अनुमान लगाउने भन्दा पनि स्क्रिप्टमा निर्भर छ। निर्देशक चाम्सले प्रदीप र प्रियङ्कालाई लिलीबिली स्क्रिप्टमा कुन रूपमा ढाल्छन्, कसरी जमाउँछन्, त्यसको लागि केही समय पर्खिनुको विकल्प छैन।